खाँचोमा हुँदैन आइडी पासवर्ड दिएर। नमस्कार दर्शकबिनहरू, म फेरि पनि उपस्थित भएको छु स्क्याम स्टोरी लिएर। यिनी हुन् विजय साई। हेर्दा जति सोझो देखे तापनि वास्तवमा यिनी ठग अनि चुतिया हुन्। हर्षद मेहताको जीवनीबाट प्रभावित भएका विजयले अब संसारभर स्क्याम गर्ने निर्णय गर्छन्। तर नेपालीको बानी कहाँबाट जाने भने चाहिँ सबैले विजयको खुट्टा तानिरहेका थिए। गरेर एउटा चाहिँ आमूल परिवर्तन गर्छु शिक्षक भनेर शिक्षा जस्तो संवेदनशील कुरामा चाहिँ धावा बोल्नुहुन्छ। अध्यापक कोठामा जाने, चिटिङ गर्ने, चिट चोर्ने। चौतर्फी विरोध भएपछि विजयले केही समय टिकटक बनाएर टाइम पास गर्छन्। विजयले अरू ट्यापट्यापेले जस्तो लाइभमा आई स्क्याम गर्न त खोज्छन्, तर कसैले पनि साथ सपोर्ट दिँदैनन्। मात्र दुई मिनट गाइस, मात्र दुई मिनट, 1000 फलो, भिडियोको सेयरमा जाने, 10 पटक कप। चुप, बिल्कुल चुप। आज मलाई विभिन्न फेक आइडीबाट मार्ने धम्की आइरहेको छ। यही चोटले उनलाई हाप्पे बनाउँछ र आफू मेमोरी किङ हो भन्दै भ्रममा हिँड्छन्। सोही क्रममा डलरको खेती गर्ने भाग्य नेउपानेसँग भेट हुन्छ। हेलो, म विजय साई हो के दाई, मेरो इन्टरभ्यू लिनु न हजुरको च्यानलमा। हजुरलाई नि यसो डलर आउँछ अनि म पनि फेमस हुन्छु। हजुर नि ठग, म नि ठग, लेट्स रक। यो कसरी सम्भव भयो? संसारमा कसैले नगरेको काम एकजना नेपाली युवाले गरे। ए भेन्चो, सारे मिलके हमको पागल बना रहे, मादर चोत के बच्चे। मैले आयुर्वेदिक यो किताब पढ्नु भएको छ कि छैन? छैन नि। यो किताब आज तपाईँलाई म पढाउँछु है। यो फेरि कतिले चाहिँ ए भाग्य भाइले यो सेटिङ गरेर गर्यो होला भन्ने होला। म पनि यो छातीमा हात राखेर भन्छु। रुको जरा, यो बुकहरू अस्ति हाम्रो विद्यालयबाट ल्याएँ। सबै विद्यालय यो पुरै पुस्तक उसले कन्ठ छ, उसले जहाँबाट सोध्यो नि भन्न सक्छ। उसले यो किताब आयुर्वेदिक जडीबुटी विज्ञान भन्ने किताब हो। यो फेरि कतिले चाहिँ ए भाग्य भाइले यो सेटिङ गरेर गर्यो होला भन्ने होला। सेटिङ गर्दा त लारी जमुना पारी जमुना, देश विकास मोरेनी हुन्न यदि भए भने यस्ता नमुना। के छ अब अल्बर्ट आइन्स्टाइन भन्दा पनि दिमाग दरो चल्छ जस्तो लाग्छ कि लाग्दैन भाइलाई चाहिँ? त्यो चाहिँ आफूलाई कता कता लाग्छ। विजय साईको दिमाग भन्दा इन्स्टाग्राम मोडलहरूकै ठुलो चाक छ। कनेक्सन फुस्किएपछि सबैलाई मैहो गर जस्तो लाग्छ। विजय साईले भाग्य नेउपानेलाई मात्र नभई अरू व्यक्तिहरूलाई पनि चुतिया बनाउन सक्छु भनेर भाग्य नेउपानेसँग च्यालेन्ज गर्छ। सक्नुहुन्छ? एक्ज्याक्टली पनि च्यालेन्ज गर्नुहुन्छ? च्यालेन्ज 100% 100% होइन। र सोही अनुसार थुप्रै व्यक्तिहरूलाई चुतिया बनाउँदै हिँड्छ। वाह वाह विजय दी, कंग्रेचुलेशन कंग्रेचुलेशन, ग्रेट सक्सेसफुल पर्सन। यस्तो टाठो मान्छेलाई त नासाले अरूले लैहाल्ने योजना हुन्छ भन्छन्। नेपालीलाई मात्रै कति चुतिया बनाउने भनेर विजय साईले 4 टाइम्स मेमोरी च्याम्पियन नेल्सन डेलिसलाई आफ्नो चुतिया मेमोरी इन्स्टिच्युटमा बोलाउँछ। सो थ्याङ्क यू, आई एम 20 इयर्स ओल्ड। सबै नेपालीले सोच्थे विजय साईले इज्जत राख्छ, खैरेसँग सुरुमै बाख्रा चराउने नासाको स्पोन्सरसिप माग्छ। विजय साई गाई बाख्रा चराउन यति सिपालु थियो कि अब त्यो स्किल विश्वभर चिनाउन चाहन्थ्यो। तर नेल्सनले भने उसको डेमो नहेरेसम्म विजयलाई युएसए नलाने भन्छ, र विजयले गाई बाख्रा चराउने डेमो देखाउँछ। नेल्सनलाई विजयको त्यो स्किल निकै मन पर्छ, तर मेमोरी किङ भएर किन बाख्रा चराउन खोजेको भनेर विजयलाई प्रश्न गर्छ। जिन्दगीमा इतिहासमा नाम राख्न चाहेको छु। बाख्रा चराउनेमा इतिहास राख्ने कुराले नेल्सन निकै इम्प्रेस हुन्छ र विजयलाई अमेरिका बोलाउने निर्णय गर्छ। Hopefully we can maybe bring you to the United States and try to show you to the world. साइडमा भएको बाजेले विजयलाई अमेरिका लाने कुरा सुनेपछि निकै डाहा गर्छन्। पक्त चुतिया होस्, सबै कुरा नेल्सनलाई भनिदिन्छु भनेर विजयलाई भन्छन्। आन्टी जान, त्यो त्यो नभन्नु। के भन्नु उहाँले? नेपाली पुपुल डाउट डाउट डाउट। विजय साई जस्तो प्रतिभा भएको मान्छेलाई राख्न हुन्न, गरिदिनु पर्छ देशैबाट आउट।
हेड जस्तो व्यवहार देखाउँछौ कसले गर्दैन त ठाउँ मिडियाको अगाडि त मेमोरी किङ हुँ भन्दै भुकी थिइस् अब नेल्सनको अगाडि भुक ए खैरे दाजु तिमीलाई नि चुतिया बनाउँछ नपताए पढ्न देऊ त भुक ओके सो दिस पेज 269 हियर एक्सी टोयलेट जान्छ तर विडम्बनाको कुरा उसले पानी हाल्न बिर्सिन्छ रिपोर्टर्स क्लबमा जाई विजयले पहिले छापेर ल्याउँछ कि भनेर नेल्सनले विजयलाई चेकिङ गर्छ Through motoring, 10 second step, attending to iron monza account off. Okay. यो भनेको टेक्निकको भन्नु न यो चाहिँ टेक्निक भन्नु न विजयको फर्मुला कुर्नु नै थियो हाम्रो सबसे ठुलो भुल यसरी नै सबलाई चितिया बनाउँछ यही हो यसको सिग्मा रुल What's the technique? टेक्निक के हो रे टेक्निक दिस इज डिवाइन पावर इससे ज्यादा नीच और थर्ड क्लास आदमी पूरी लाइफ में नहीं देखा हूँ विजय साई हुन नि फोर टाइम्स मेमोरी चैंपियन के दिमाग खाइदिन्छन् तेरो चेलाला टेस्ट गर्छु भन्दा यहाँबाट भागी भनेर लाइदिन्छन् Can I do test her? ए उहाँ गइसक्नु भो रुको जरा सबर गरो चेकिङ करता खत्म विजयले हकेको गु अझैसम्म गनाएकाले नेल्सनले खाजा खान मान्दैन र तेरो गु किन यस्तो गनाएको छ भनेर नेल्सनले विजयलाई सोध्छ Why? Because this year divine power. Nepali people doubt me. Yeah. Because my mother Jolu. Why? But this year divine powers. ओइ भन्न नपाउँदै मलाई आउँदै च्याप्प समाउँदै नेल्सनलाई चुतिया बनाएसी इन्टरभ्यू दिँदै हिँडेछ खुब रमाउँदै नेपालमा मात्रै सीमित रहनु भएन कि यो सर्टिफिकेटबाट पनि देखिन्छ उहाँले दुनियाँलाई चकित पार्नुभयो एकदम मेरो दिमाग यस्तो पावरफुल छ म जस्तो जे पनि गर्न सक्छु जस्तो ठाउँमा गएर पनि कलेजमा लास्ट ग्वाज भएको स्टुडेन्ट छ भने यसलाई म फर्स्ट सेकेन्ड थर्ड चाहिँ बनाइदिन्छु अन्त्यमा के भन्छु भने विजय साईलाई कसैले नगर्नु होला हेला तिमी त यस्तो छौ झन् कस्तो होला नि तिम्रो चेला तपाईँहरूलाई यो एपिसोड कस्तो लाग्यो यदि राम्रो लागेको छ भने लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला अब हामी छिट्टै भेट हुनेछौँ अर्को नयाँ भिडियोमा त्यतिखेरसम्म सावधान रहनुहोस् सतर्क रहनुहोस्